Hello accountants, welcome to Business Taxation Course by khataacademy.com. आजको भिडियोमा हामी हजुरसँग बिजनेस ट्याक्सेसन कोर्स सिलेबस, कोर्स डिजाइन एन्ड यो कोर्स हजुरको लागि बनेको हो कि हैन डिस्कस गर्छौं. सो फर्स्ट लेट्स स्टार्ट विथ द कोर्स सिलेबस. सिलेबस एनी टाइम एक्सेस गर्न यु क्यान भिजिट khataacademy.com, सेलेक्ट कोर्सेस, ल्यापटपमा हुनुहुन्छ भने टप सेक्सन एन्ड मोबाइलबाट ब्राउज गर्दै हुनुहुन्छ भने बटम सेन्टर. अलिकति तल स्क्रोल गरेपछि यु क्यान फाइन्ड बिजनेस ट्याक्सेसन कोर्स, भ्यू कोर्स एन्ड डाउनलोड कोर्स सिलेबस. होल बिजनेस ट्याक्सेसन कोर्सलाई हामीले 3 पार्ट्समा डिभाइड गरेको छौं. पार्ट नम्बर 1 इन्कम ट्याक्स, जसमा रजिस्ट्रेसन, क्याल्कुलेसन, रेट्स, इन्स्टलमेन्ट्स, D1, D2 एन्ड D3 जस्ता बिजनेस टाइप अनुसारको रिटर्न्स, फाइन्स एन्ड पेनाल्टिज क्याल्कुलेसन जस्ता कुराहरू कभर हुन्छ. त्यस्तै सेकेन्ड पार्ट इज TDS अर विथहोल्डिङ ट्याक्स. यो सेक्सनमा TDS क्याल्कुलेसन टेक्निक्स, TDS फर इम्प्लोइज एन्ड ETDS रिटर्न फाइलिङ जस्ता स्किल्सहरू कभर हुन्छ. त्यस्तै फाइनली पार्ट नम्बर 3 भ्यालु एडेड ट्याक्स अर VAT. यसमा VAT registration guides, VATable and VAT exempt transactions, VAT input and output, VAT compliances र VAT return filing and payment, fines etc. covered हुन्छ. यो कोर्सको स्ट्रक्चर कस्तो हुन्छ त? यसको लागि एक्सेस गरौँ हाम्रो लर्निङ पेज app.khataacademy.com. एन्ड अगेन लेट्स भिजिट बिजनेस ट्याक्सेसन कोर्स फ्रम कोर्सेस सेक्सन. अब हामी कोर्स लर्निङ पेज भिजिट गर्दैछौँ. हरेक ब्याचमा टोटल 1.5 घण्टाको एटलिस्ट 10 वटा रिभिजन लाइभ सेसन्स हुन्छ, जसमा कोर्स मेन्टर सी गुन्जना मानन्द म्यामले हजुरहरूलाई प्र्याक्टिकल केस स्टडिजहरू सहित टेम्प्लेट्सको हेल्पबाट कोर्स अगाडि बढाउँदै जानुहुन्छ. यसमा उहाँले भिडियोज एन्ड प्र्याक्टिस सेट्स एक्सेस गर्ने होमवर्क्स पनि दिँदै जानुहुन्छ. एन्ड हजुरहरूको कुनै कन्फ्युजन या भनौँ डाउट छ भने त्यसमा इन्टरेक्सन पनि गर्दै जानुहुन्छ. कोर्समा इनरोल गर्ने बित्तिकै हजुरले आफ्नो ड्यासबोर्डमा भएको कन्सेप्चुअल भिडियोज एक्सेस गर्न सक्नुहुन्छ, जसले हजुरलाई चाहिएको बेलामा क्विक एन्ड इफिसियन्ट रिभिजनको लागि निकै हेल्प गर्छ. त्यस्तै हजुरले लर्निङ पेजको लास्टमा राखिएको ट्याक्सेसन प्र्याक्टिस टेम्प्लेट्स पनि युटिलाइज गर्नुपर्छ. जस्तै बिजनेसको असेसेबल इन्कम निकाल्नको लागि टेम्प्लेट नम्बर 1.2, फाइन्स एन्ड पेनाल्टिजको लागि टेम्प्लेट नम्बर 1.4, TDS क्याल्कुलेसन एन्ड फाइलिङको लागि टेम्प्लेट नम्बर 2.1 एन्ड सो अन. त्यस्तै डिफ्रेन्ट टपिक्सलाई इलिस्ट्रेटिभ फर्मेटमा रिभाइज गर्न इबुक सेक्सन भिजिट गर्न सक्नुहुन्छ. यी सबै रिसोर्सेसले हजुरको स्किल्स डेभलप गराइ कन्फिडेन्स बुस्ट गर्छ भन्नेमा हामी ढुक्क छौँ. एज यु क्यान सी बिजनेस ट्याक्सेसनको होल फ्रेमवर्क नै हजुरको अकाउन्टिङ प्रोफाइल डेभलप हुँदै गर्दा नसिकी नहुने इन्कम ट्याक्स, TDS, VAT सम्बन्धी कम्प्युटेसन, कम्प्लायन्स एन्ड रिटर्न फाइलिङ स्किल्स डेभलप गराउनु विथ लट्स अफ कन्सेप्चुअल क्ल्यारिटी. अब आयो सबैभन्दा इम्पोर्टेन्ट क्वेसनको पालो. इज दिस कोर्स द राइट चोइस फर यु? एन्सर इज इट डिपेन्ड्स. यदि हजुरले भर्खरै अकाउन्टिङ जब सुरु गर्नुभएको छ र डकुमेन्टेसन, सफ्टवेयर इन्ट्री, अकाउन्टिङ फङ्सन जस्ता कुराबाटै सिक्न चाहनुहुन्छ भने वी सजेस्ट यु प्र्याक्टिकल अकाउन्टिङ कोर्स. त्यस्तै यदि हजुरलाई EMIS प्रिपेयर गरेर ब्यालेन्स सिट, प्रफिट एन्ड लस, फाइनेन्सियल प्रोजेक्सन्सहरू डेभलप गर्नु छ भने फाइनेन्सियल रिपोर्टिङ कोर्स वुड बी द बेस्ट चोइस. बिजनेस ट्याक्सेसन कोर्स चाहिँ कम्प्लिटली इन्कम ट्याक्स, TDS, VAT जस्ता ट्याक्सेसन स्किल्समै फोकस्ड हुन्छ. यसमा हामी बेसिक अकाउन्टिङ एन्ड रिपोर्टिङको धेरै डिटेल्समा जाँदैनौँ, बरु ट्याक्सहरूकै कम्प्युटेसन, कन्सेप्चुअल क्ल्यारिटी, कम्प्लायन्स टेक्निक्स, फाइन क्याल्कुलेसन्स एन्ड रिटर्न फाइलिङमै बढीभन्दा बढी टाइम इन्भेस्ट गर्छौँ. सो यदि हजुरको जब रेस्पोन्सिबिलिटिजमा VAT, एडभान्स ट्याक्स, TDS फाइलिङ जस्ता स्किल्सहरू चाहिन्छन् भने दिस इज द बेस्ट कोर्स फर यर करियर डेभलपमेन्ट एन्ड इन्हान्समेन्ट. अल्सो यदि हजुर कम्बोमा प्र्याक्टिकल अकाउन्टिङ, एक्सेल स्किल्स, फाइनेन्सियल रिपोर्टिङ जस्ता स्किल्स पनि एकैचोटिमा सिक्न चाहनुहुन्छ भने इट्स फाइन, यु क्यान प्रोसिड. मन्थ टु मन्थ एन्ड क्वार्टरली बेसिसमा चाहिने VAT, TDS, एडभान्स ट्याक्स फाइलिङ जस्ता स्किल्सहरू सिक्न पाएर हामी निकै खुसी छौँ भनेर धेरै स्टुडेन्ट्सले हामीलाई कमेन्ट पनि गर्नुभएको छ. डोन्ट फर्गेट टु चेक इट आउट. एकचोटि फेरि पनि यसको कोर्स सिलेबस रिभ्यू गर्नुहोस्. हजुरलाई चाहिने ट्याक्सेसन स्किल्सहरू यसमा कभर भएका छन् कि छैन हेर्नुहोस्. एन्ड यदि इनरोल गरेर आजै कोर्स एक्सेस लिन चाहनुहुन्छ भने हाम्रो कोर्स टिमसँग कनेक्ट गरिहाल्नुहोस्. ह्याप्पी लर्निङ विथ khataacademy.com, पार्टनर इन योर अकाउन्टिङ जर्नी.